vlogs, from vlogs, from vlogs, from vlogs, from vlogs, from vlogs. गाइस बाटोमा यस्तो भयानक दुई खाले पहिरो देखियो अहिले चाहिँ हामी वालिङबाट पोखरातर्फ जाँदैछौँ है कतिले खबर गरेन भन्नुहुन्छ ए हो पोखरा आउँदैछौँ भनेर मैले सल्लाह गरौँ जस्तो लागिरहेको थियो बुढीसँग बुढीले मसँग सल्लाह नगरी जस बाटो यही हो है टाइम लाइफ चाहिँ अझ अहिले फर्किँदा खिचौँ ल योपालि पहिला पुगौँ मात्रै हो सो पोखरा हियर वी कम छोरो उठ्ला फेरि सुतिरहेछ है त्यसलाई मस्ती छ बिन्दास बेसिकली यही हो अब वालिङ टु पोखरा हाइवे हामी स्याङ्जा आयौँ है ठ्याक्कै अगाडि बजार यतापट्टि यो पहिरै गएको होला है यो पहिरो गएर खस्या हो क्या ढुङ्गा कि यो बाटो बनाउन ल्याएर थुपारेको है पहिरो गएर खसेको आमा कत्रो ढुङ्गाहरू खसेको यार त्यहीँबाट त मान्छेहरू स्याङ्जामा 10 जना एउटै घरमा पुरिए अरे यार एउटै घरका परिवार बिचरा एकजना पाहुना आएको रे घर बस्न कस्तो अनलक्की डे रहेछ पाहुनाको लागि पनि है फेरि यिनीहरू दलित जनजाति नै को रहेछन् कि होइन बसेको पुरेको घरहरू प्राय दलितहरूको छ किनकि त्यही त निम्न वर्गीयलाई त छ नि गाह्रो अब त्यस्तै ठाउँमा घर बना हुन्छ कच्चा हुन्छ घर यहाँ हेर त यहाँ पहिरोले पन्चाएर हो कि पहिरोलाई रोक्नलाई त्यहाँ बाँधहरू बाँध्दैछन् होइन यो पहिरो गए जस्तो छ मस्तै गए जस्तो छ पहिरो तर यो बाँध अहिले रिसेन्ट हो कि के हो होइन होइन पहिले बनाएको बाँध हो बनाइरहेको छ अहिले बनाएको नयाँ ताजै छ
कत्रो ढुङ्गा त्यहाँ डोजरले उठाएर हाल्दैछ कि ट्र्याक्टरमा। फोटो उठाउँछ छोरालाई त्यसै त डोजरले ढुङ्गा हाल्दैछ। यताबाट भन्दा नि उताबाट पो टन्ने गाडी पर्खिसकेको रहेछन् है। तर पनि अरू बेला भन्दा चाहिँ गाडीहरू एकदम न्यून नै छ, नभए जस्तै नै छ, नबुढा जस्तै होइन। अरू बेला प्याक हुन्थ्यो, गाडीहरू अलिक कम छ, सायद कोभिडको प्रकोप पनि होला होइन। बेसी मान्छे अत्यावश्यक काम बाहेक हिँडेको छैन नि त होइन। ट्र्याक्टरले पोखर हिँड्दैछ, हामीले ओभरटेक गर्नुपर्छ ल त। थ्याङ्क यू। अरफ गरे मात्रै के त यतापट्टि अर्को रहेछ काम भइरहेछ। बाटो बनायो होइन, बाटोको कामहरू कति भइ पनि रहेछन् हुन त। अब यतातिरको त यस्तो छ कि पहिरो जान्छ होइन, यसको मेन्टेनेन्स मात्रै छ कि, पहिरो नजाने बनाउन नै। मेन्टेनेन्स पनि अझ टाइममा छैन त्यो। यस्तो बजेट अब त्यसले आइरहने भयो घरिघरि, बजेट पाइराखिने भयो मेन्टेनेन्स गर्नको लागि। एकैचोटि आउँदै नआउने बनायो भने त पछि बजेट पाइएन। एकदम तितो सत्य हो, यथार्थ। यो थाहा छैन र सडक विभागले, सरकारलाई थाहा छैन र कहाँ कहाँ पहिरो जान्छ भने एक ठाउँ थाहा छ होइन। जहाँ जाने पोटेन्सियल देखिन्छ त्यहाँनिर टक्क सिल गरिदिनु, टक्क मतलब लगाइदिइहाल्ने त्यो बारहरू भने त कहाँ जान्छ पहिरो, जाँदैन नि। मान्छे मर्नु परेछ त्यही पहिरोले गर्दा, पुरिनु परेछ आत्मा नभएको मान्छे। त्यति चित्त दुख्छ कि होइन, मान्छे पहिरोले पुरिएका हुन्छन्, उनीहरूकै आफन्त पनि पर्न सक्छन् नि, पैसाको लोभले। उनीहरूको आफन्त त पर्दैनन् जस्तो लाग्छ मलाई। पहिल्यै थाहा हुन्छ, अग्रिम जानकारी हुन्छ, सबै अग्रिम जानकारी हुन्छ। के गर्ने, यस्तै छ। नाक डाँडा आयो गाइज, अब यो रिसाउँदै इरिटेसन फ्रस्ट्रेसन पोख्दै के गर्ने, सधैँ यस्तै छ। तर त्यसलाई चिर्दै हामी चाहिँ शान्त हुने मान्छे होम भन्ने मान्छे हो, भेजिटेरियन मान्छे हो होइन। अब जो चाहिँ नन भेजिटेरियन हुनुहुन्छ उहाँहरू चाहिँ हो देशलाई सुधार्ने भन्ने, किनभने रिसाउनु पनि पर्यो। हामीलाई त जति रिसाउँछु भने पनि रिस उठ्छ नि, के गर्ने होला। देश बनाउने चाहिँ तपाईँहरूले नै हो है, देश बनाउनको लागि चाहिँ रिसाउने मान्छे पनि चाहिन्छ। त्यही भएर जो हुनुहुन्छ नन भेजिटेरियनहरू उहाँहरू चाहिँ रिसाउनु पऱ्यो, रिसाइदिनु पऱ्यो है, उठिदिनु पऱ्यो यो कुराको लागि। के गर्नु, अफ मात्रै गरेको हुन्छ राम्रो कुरा आइपर्छ कि। श्रवण कुमार आइडल छोरा कुनै पनि माता पिताका लागि ल्याएर सही हो। भालु पहाड आयो, भालु कति लार्ज छ यार, जायन्ट छ है।
गाइस भालु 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 पहाड आयो गाडी हिँड्ने बाटो नि न खाली रहेछ है काम त जोड सोडले भइरहेको छ हेर त तल यत्रो ढुङ्गा छ दुःख दिने हैन है छोरो यस्तो भएको छ बाटो खत्तम भयो
ताजा ताजा सफा गरेको बाटो यो त रिसेन्ट पहिरो। ओ माई गड छोरा नरौ न तिमी, किन रोछौ? बाटो यस्तो छ हेर, यहाँ यस्तो अप्ठ्यारोमा हिँड्दा हिँड्दै पनि जाम भएर सबैजना गाडीहरू जति कति लस्करे रहेछन् भनेर पो खिच्नुपर्छ। अगाडि खिचिरहेको गाडी पास हुँदाखेरि मान्छेहरू जाम भयो कि आफ्नो लेन भन्दा यतातिर आएर बसिदिइहाल्छन् क्या। अब धुवा फाल्न थाल्यो त्यो ट्रकले, झ्याल लगाइदिनु पर्छ त्यो। अर्को रहेछ फेरि है, धेरै पहिरो काट्यो है यहीँसम्म आउँदा पनि। कतिवटा पहिरो यो बर्खामा खासै हिँड्न चाहिँ उचित होइन नि त। अनि हेर न हामी फ्लोर सबै भिजेको छ। पोखरा आएपछि पानी नपरे त के मजा र। माथि कुहिरोले सबै पोखरा बजार सुर कुहिरोले किनभने देउराली त तिमी गएको छैनौ। देउराली भन्ने कहाँ थाहा छ? मायाको दुई देउराली भन्ने कहाँ थाहा छ? देउराली भनेको धेरै ठाउँमा छ बाबा। देउराली भन्ने ठाउँ हो कहाँको देउराली भन्नुभयो? अन्नपूर्ण बेस क्याम्प जाने ठाउँ माथि देउराली भन्ने ठाउँै छ कि नामै छ कि होइन, धेरै ठाउँमा छ क्या देउराली। देउराली भनेको त अब त्यो एउटा देउरालीलाई पनि भन्छ ठाउँलाई, तर विशेष नामै चाहिँ भनेको देउराली चाहिँ अन्नपूर्ण जाने ठाउँमा छ कि। पानीभित्र आइसु पानी त भयङ्कर परेको त है, लास्टै भयङ्कर के यो त वाइप परि। आखिर भेटिँदो रहेछ त होइन, त्यति गरे पार होइन। गोप्रोले अलि वाइड आउँछ नि त। नखोलो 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 झ्याल नखोलो यस्तो पानीमा। यसलाई उता फर्काउनु पर्छ, यसले हेर्छ नि पानी। खोलाइमा कुदे जस्तो छ यार। आफू पनि बचाव गर।
फर्किन पो मिल्यो वाइपरले नि भ्याएको छैन के मतलब सिन पुरै सफा गर्नलाई हामीले बनाएको नि है डेन्जर पानी हो नि त यो त लेक साइडतिर ओ माई गड यो पानीको उसमा कति रमाइलो है आहा बुढा बुढी र छोरो लेक साइड जाऊँ न भनेर के जानु पर्ने त हामी उता लेकनाथतिर हो होइन पोखरा घुमेर जाऊँ न भने यही हो हाम्रो अनि पानी सही छ नि यार हेर त चिसो चिसो मौसम छ तातो जवानी भने ए ल यहाँ कल्याणले फोन गरेर रहेछ मैले के भयो कस्तो खानु पर्छ होला त गोबर राख्दिन मिल्दैन अगाडि मिल्छ किन नमिल्ने यहाँ राख्दिनु मिल्छ हेलो अनि मैले भनेको यस्तो पानी परेको छ तिमी बाइक छोडिदेऊ अफिसमा गाडीमा जाऊँ अनि भोलि बिहान त म तिमीलाई अफिस फेरि छोडिदिइहाल्छु नि ए भइहाल्छ नि तिम्रो अफिसतिर आऊँ त म हुन्छ हुन्छ नि घरतिर निस्किने बेला त भएको छ नि होइन हो ल म अफिसै आउँछु है त तिमी लेक साइडको पारा यस्तो छ लेक साइड घुम्न भनेर आएको हो हनीमुन कस्तो भयो त बुढी यस्तो भइरहेछ पानी है एकदम न्यून छन् बाटोमा त गाडी छैन बराबरै हो अब यस्तो पानीमा है यहाँ अस्ति नै त पुरा यो लेक साइडमा कायाकिङ गर्दै थियो नि त कोले हो होइन त्यस्तै छ पानी जमेर हेर्नु त पसलहरू पनि बन्द छ रेस्टुरेन्टहरू पनि बन्द छ हो र अलिअलि खोलेछ होइन ऊ व्यञ्जन खुलै छ होइन म्याक्सिमम बन्द छ ऊ हेर्नु नहुँदा यो चाहिँ कन्स्ट्रक्सन हो अन्डर कन्स्ट्रक्सन हुँदैछ अगाडि बन्दै छ नि धेरै पानी कस्तो छाप्ने हो ओहो ल हेर त बिचरा त्यस विदेशीहरू छन् कोही कोही जग्गा गाडी त बेसरी धोयो नि ए गाडी बेसरी धोयो सही भयो छन् खुला अलिअलि छन् खुला यसलाई कस्तो रमाइलो लागेछ अरे छोरालाई कस्तो लागेछ छोरा यही आएर है छोरोलाई अगाडि राखेको फेरि गाली गर्नु होला यही देखाउनलाई अगाडि राखेको यही हाम्रो बिस्तारै कुदाउँदै पोखराको सिमाना आएपछि हो स्याउहरू ट्रकमा साडी पुस्क्यो स्याउ ट्रकमा स्याउ छ ट्रकभरि त्यो ट्रकहरू त्यो सानो टाटा टिप्पर के अरे टिप्पर आँगन के बन्द हो बन्द छ अहिले बाबा गेम्स के चाहियो तिमीलाई अब के चाहियो हेर न पोखरा हो यो ल अब यताबाट हामी लौ त लेखनाथतिर लागौँ है त्यहाँको फेवातालतिर जाने हो रे हेर्नु यो पानी नजा मैले होस् पछि घुम्न आइहालिन्छ होइन घरतिर लागौँ है लु त लाग्यौँ हामी यही हो लेक साइड जय हो
आशीर्वाद पनि पाइयो लडलाई त्यसलाई ओहो खेलेछ हिरौँला के अरे चिचिन्डु धेरै पछि ल म दुध लिएर आउँछु है त ए चुलो आमाको बुई बसेर हेर त्यसमै बुद्धि पक्क परेछ आन्टीको पनि आशीर्वाद पाइयो आन्टी बिचरा भिज्दै आउनुभयो ल छोरो तिमी कहाँ आएको आमा जाऊ ल आमा जाऊ त कस्तो लास्टमा यसले त आमासँग त एकछिन झ्याम्यो बस्यो आनन्दले बस्यो एकछिन तातो रहेछ यो कस्तो झस्क्यो यसले ल जाऊ ल माम खाने जाऊ नमस्ते जाऊ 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 होइन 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 मान्नुपर्छ सबैसँग मान्नुपर्छ गुड गुड हाम गरे हाम रमाइलो भएको छ आन्टीसँग चाहिँ झ्यामिन्छ जस्तो लाग्यो मलाई